नेपाल सरकारले छिमेकी देश चीन विश्वको शक्तिशाली राष्ट्रको रूपमा विकसित भइरहेको छ, तर उसले युद्ध उन्माद दिमागमा पालेको छैन। संसारलाई शान्तिकामी बाटोमा अगाडि डोर्याउन खोजेको छ, संसारलाई समाजवादको बाटोमा डोर्याउन खोजेको छ, संसारलाई गरिबीबाट माथि उठाउन खोजिरहेको छ, संसारलाई विनाशको बाटोबाट बचाउन खोजिरहेको छ। त्यो बाटोमा अमेरिका जस्ता शक्ति उन्माद, युद्ध उन्मादले भरिएका राष्ट्रहरू बाध्य भएर त्यसमा घिसारिनु पर्ने छ, त्यसमा आउनै पर्ने छ। त्यस अवस्थामा नेपालले पनि गल्ती गरिएको रहेछ। युद्ध उन्मादको बाटो भन्दा शान्ति प्रेमी बाटो ठिक हुँदो रहेछ भन्ने कुरा त्यति बेला सोच्न बाध्य हुनुपर्ने छ, त्यो निर्णयमा पुग्न बाध्य हुनुपर्ने छ। यो देश म दोहोऱ्याएर भन्छु, गौतम बुद्धले जन्म लिएको देश हो। यो देशबाट शान्तिको सन्देश नेपालका शासकहरूले दिन सक्नु पर्दछ। अमेरिकाको युद्ध उन्मादी नीतिलाई पनि हामी गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। यो देशबाट हामी शान्तिको सन्देश दिन चाहन्छौँ। तपाईले यो देशमा ल्याएर युद्ध थोपर्न पाउनुहुन्न। प्रिय अमेरिकाका मित्रहरू, प्रिय अमेरिकाका शासकहरू, तपाईहरूको सहयोग स्वागत छ। तपाईहरूको सहयोगलाई हामी स्वागत गर्छौँ, तर तपाईहरूको युद्ध उन्मादलाई हामी अस्वीकार गर्छौँ भनेर अस्वीकार गर्न किन नसकिने? आजको जनचासोको 122 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। आज मैले नेपाल सरकार सार्वभौम स्वतन्त्र मुलुक हो कि होइन भन्ने बारेमा प्रश्न उठिरहेको बारेमा चर्चा गर्नेछु। नेपाल विश्वकै प्रदूषित मुलुकमा उकालो चढेको छ, यो विषय पनि चर्चाको विषय रहनेछ। चीनले सीमास्तम्भ सारेको भन्ने प्रचार गलत भएको पुष्टि भएको छ र चीनले बिना शर्त नेपाललाई सहयोग गर्ने भनेर राखेको प्रस्ताव नेपालले किन स्वीकार गर्न सकिरहेको छैन? यी विषयहरूमा आजको छलफल मैले केन्द्रित गरेको छु। सर्वप्रथम नेपाल सार्वभौम सम्पन्न मुलुक हो कि होइन भन्ने प्रसङ्गबाट छलफल प्रारम्भ गरौँ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग संयुक्त प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो, जुन प्रेस विज्ञप्तिमा नेपाल र भारतले विदेश मामिलामा सहकार्य गर्नेछन् भन्ने बुँदा लेखिएको थियो र त्यो बुँदा सर्वाधिक आलोचित पनि भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल नेपाल फर्किएपछि उहाँ यो विषयमा आलोचित पनि बन्नुभएको थियो। उहाँले नेपालको परराष्ट्र मामिला भारतको पोल्टामा सुम्पेर आउनुभएको छ भन्ने सम्मको आरोप पनि लाग्ने गरेको थियो। हुन त नेपालका शासकहरू जहिले पनि भारतको राय बिना अथवा भारतको सुझाव बिना कुनै पनि विदेश मामिला सम्बन्धी आफ्नो स्वतन्त्र अभियानमा जान सकेको पाइएको छैन। धेरै कुराहरूमा यी बाँधिएका छन्। तथापि अहिलेको अवस्थामा अमेरिकाले एकातर्फ नेपालमा एमसीसी जबरजस्तीपूर्वक लदाउन प्रयास गर्नु र त्यो एमसीसी सम्झौतामा उल्लेख भएअनुसार नेपालमा उत्पादन गरिएको विद्युत भारतको गोरखपुरमा लगेर भण्डारण गरिने र नेपालले कुनै योजना चयन गर्ने बेलामा भारत सरकारको अनुमति लिनुपर्ने भनेर त्यसमा लेखिएको छ। र यस्तो राष्ट्रघाती सम्झौतालाई नेपाल सरकारले अहिले 5 वटा गठबन्धन दलहरूको सरकारले त्यो सम्झौतालाई बाध्यात्मक रूपमा कार्यान्वयन गर्ने प्रयास गरिरहेको छ। सम्भवतः संसदबाट पारित गरेरै यसलाई नेपालको कानुन र नेपालको संविधानभन्दा माथि गराउन सङ्कल्पित भएर लागिरहेका छन् दलहरू, गरी छोड्नेछन् भन्ने सम्भावना बढेर गएको छ। तथापि छिमेकी देश चीनले यो एमसीसी सम्झौता अन्तर्गत अमेरिकाले नेपालमा सैन्य मिसन यहाँ भित्र्याएर चीनका विरुद्धमा
केही गतिविधि गर्न सक्ने सम्भावनालाई मध्यनजर गरेर चीनले अमेरिकाको त्यस योजनालाई असफल तुल्याउने प्रयास गरिरहेको छ। त्यसैको निम्ति चीनले नेपाललाई निशर्त सहयोग गर्ने प्रस्ताव गरिरहेको छ। तर नेपाल सरकारले चीनले बिना शर्त गर्न खोजिरहेको सहयोगलाई स्वीकार गर्न समेत आफू स्वतन्त्र नरहेको निरीहता प्रकट गरिरहेको छ। त्यो स्वतन्त्र रूपमा बिना शर्त सहयोग गर्न खोजिरहेको चीनलाई निराश बनाउने बाटोतर्फ सरकार गइरहेको छ। 2072 सालको भूकम्पपछि पनि चीनले नेपालका भत्किएका संरचनाहरू पुनर्निर्माण गर्नको लागि सहयोगको प्रस्ताव गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले चीनको त्यो प्रस्तावलाई स्वीकार गर्न सक्नुभएको थिएन। कारण के हो त? कारण स्पष्ट हुन्छ कि नेपाल परराष्ट्र मामिलामा कुनै छिमेकी देशको सहयोगको प्रस्तावलाई समेत स्वीकार गर्न स्वतन्त्र छैन, हिजो पनि थिएन भन्ने कुरा त्यस घटनाले पनि पुष्टि गर्दछ। चीनले धरहरा लगायतका विभिन्न भौतिक संरचनाहरू निर्माण गर्नको निम्ति प्रस्ताव गरेको कुरा चीनमा यो पंक्तिकार समेत भ्रमणका क्रममा गएको बेला 2072 सालको भूकम्पपछि विभिन्न बैठकहरूमा चीनका पदाधिकारीहरूले यो कुरा जानकारी गराउने गरेका थिए। त्यसकारण नेपालको परराष्ट्र मामिला विदेशीहरूद्वारा निर्देशित छ। स्वतन्त्र रूपमा यसले आफ्नो परराष्ट्र मामिला सम्बन्धी निर्णय गर्न सक्ने अवस्थामा छैन भन्ने स्पष्ट हुन्छ। चीनले सीमा स्तम्भ सारेको छ भनेर त्यो सीमा स्तम्भ सारेको भनिएको ठाउँको अवलोकनको लागि एउटा टोली पठाउने भनेर नेपाल सरकारले संसदबाट एउटा टोली गठन गरेको थियो। तर त्यसमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी आफै चीनको त्यो विवादित भनिएको क्षेत्रमा गएर आफै अवलोकन गरेर कथित चीनले सारेको भनिएको सीमा स्तम्भ अवलोकन गरेर फर्कनु भएको छ र उहाँले दाबी गर्नुभएको छ चीनले सीमा स्तम्भ सारेको कुरा गलत भ्रामक प्रचारबाजी हो भनेर उहाँले स्पष्ट गर्नुभएको छ। यसबाट स्पष्ट हुन्छ चीनका विरुद्ध यहाँ सुनियोजित ढङ्गले प्रचारबाजी गर्न खोजिएको छ र चीन र अमेरिकाको द्वन्द्व यही धरतीबाट गराउने, चीन र अमेरिकाको युद्धलाई यही धरतीबाट मलजल गर्ने काम गर्न खोजिएको छ भन्ने कुरा यसबाट पनि अनुमान गर्न सकिन्छ। नेपाल सरकारले एमसीसी सम्झौतालाई बाध्यात्मक रूपमा स्वीकार गर्नुपर्ने आवश्यकता किन परिरहेको छ? कि त सरकारले भन्न सक्नुपर्छ एमसीसी सम्झौता नेपालको हितमा छ, यो कारणले गर्दा नेपालको हितमा छ भनेर यहाँका राजनीतिक दलका खास गरी सत्ता गठबन्धन दलका नेताहरूले भन्न सक्नु पर्दछ। यो विषयमा बहस प्रारम्भ गर्न सक्नु पर्दछ। पहिले सडकबाट बहस प्रारम्भ गरेर संसद बाहिर रहेका, सरकार बाहिर रहेका राजनीतिक दलहरूसँग बहस प्रारम्भ गरेर यो विषयमा स्पष्ट अवधारणा लगेर संसदमा छलफल गर्न सक्नु पर्दछ। एमसीसी सम्झौताले नेपालको संविधानलाई निष्क्रिय बनाइरहेको छ भन्ने कुरा पटक पटक दोहोर्याएर भन्ने गरिएको छ, तर सरकारले सुन्ने गरेको छैन। सरकारले यो विषयलाई नेपाली जनताका बीचमा जबरजस्ती लदाउन किन खोजिरहेको छ? नेपाली जनताले एमसीसी सम्झौतालाई अस्वीकार गरिरहेका छन्। एमसीसी सम्झौता लागू गरियो भने नेपाली धरती युद्धमय हुनेछ, यहाँ चीन र अमेरिकाको युद्ध हुनेछ र नेपाली जनता युद्धको भड्खालोमा जाकिनेछन् भन्ने सन्तास नेपाली जनतामा अहिले देखा परेको छ। यो गम्भीरतातर्फ नेपाल सरकार, नेपालका राजनीतिक दलका नेताहरू, खास गरी संसदवादी धारका राजनीतिक दलका नेताहरूले जिम्मेवारी पूर्ण ढङ्गले सोच्न किन सकिरहेका छैनन्? यो स्पष्ट छ नेपालका राजनीतिक दलका नेताहरू सार्वभौम सम्पन्न छौं भन्ने कुरा बिर्सिरहेका छन्। यी राजनीतिक दलका नेताहरू हामी असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हौं भन्ने कुरा बिर्सिरहेका छन्।
यी राजनीतिक दलका नेताहरूले हामीले जेनेभा कन्भेन्सनमा दस्तखत गरेका छौँ, कुनै छिमेकी देशको विरुद्धमा युद्धको सम्भावना हुने अवस्था छ भने त्यस्तो अन्य कुनै मुलुकसँग हामीले सम्झौता गर्न हुँदैन भन्ने वास्तविकतातर्फ, यो तथ्यतर्फ अनभिज्ञ जस्तै बनिरहेका छन्। यो अवस्था क्रमिक रूपमा विकसित हुँदै गइरहेको छ। नेपाललाई युद्धको भड्खालोमा जकाउने काम यहाँका संसदवादी धारका राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। हुन त अहिले शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तर प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यशैली देख्दा उहाँको कार्यशैलीले नेपाललाई सङ्कटमा फसाउँदैछ। नेपाल राष्ट्रलाई सङ्कटमा फसाउने एउटा बाटो छ। नेपाली काङ्ग्रेस भित्रकै नेतृत्व पङ्क्तिले यो कुरा खुलासा गरिरहेको छ। नेता गगन थापाले स्पष्ट रूपमा भन्नुभएको छ, यो नेपाली काङ्ग्रेसको मान्यता विपरीत अगाडि बढिरहेको सरकार हो। यो सरकारले नेपाली काङ्ग्रेसको बेइज्जत गर्दैछ। यो सरकारले नेपाली काङ्ग्रेसको आदर्श विपरीत काम गर्दैछ। जसरी गृह मन्त्रालयबाट नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउने गरी अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज गर्ने गरी जुन विज्ञप्तिहरू जारी गरेका थिए, ती विज्ञप्तिहरूलाई सङ्केत गर्दै नेता गगन थापाले भन्नुभएको थियो, यो विज्ञप्ति तुरुन्त सरकारले फिर्ता लिनुपर्छ। हिजो यो सरकारले सामाजिक सञ्जालमा लेख्न नपाइने फासिस्ट कानुन बनाउँछु भन्दै गर्दा सबैभन्दा पहिला सडकमा हामी गएर भन्यौँ हाम्रो मुख थुन्ने कसले? अनि आज हाम्रो सरकारको तर्फबाट फलानु देशको प्रधानमन्त्रीको बारेमा फलानु विषयको बारेमा तिमीले बोल्न पाउँदैनौ, तिमीले आफ्नो विचार राख्न पाउँदैनौ भनेर भन्यो भने त्यो बेलामा थप्पडी बजाएर बस्ने होइन, त्यो बेलामा सरकारलाई हामी आफैले खबरदार भन्नुपर्ने हुन्छ। भारत, चीन र संयुक्त राज्य अमेरिका जस्तो महाशक्ति राष्ट्रहरूको आफ्ना बीचको सङ्घर्ष पनि छ। उनीहरूको हामीसँग केही दबावहरू पनि छन्, केही प्रभाव, हाम्रो पनि केही सीमाहरू छन्, बाध्यताहरू छन्। यो बीचमा परिपक्व ढङ्गबाट हाम्रो सरकार चलोस् भन्ने हाम्रो चाहना। तर त्यही विज्ञप्तिको जगमा टेकेर गृह मन्त्रालयले नेपाली जनताका टाउकामा डन्डा बर्साएर टाउका फोड्ने काम गर्यो र नेपाली जनताका हातमा हतकडी लगाउने कामसम्म गर्यो। के को लागि? एमसीसी सम्झौता कार्यान्वयन गर्ने प्रयास स्वरूप। एमसीसी सम्झौतालाई संसदबाट पारित गरिँदैछ भन्ने पूर्वानुमान गर्न सकिने घटना यो पनि हो। त्यसकारण चीनले सीमा स्तम्भ सारेको भन्ने कुरा पनि मिथ्या साबित भइसकेको छ। चीनसँग द्वन्द्व बढाउन नेपाल सरकार निर्देशित छ। यो निर्देशित तन्त्र हो, यो दलाल तन्त्र हो। यो संसदीय व्यवस्था दलाल तन्त्र भएको हुनाले नेपालका संसदवादी राजनीतिक दलका नेताहरूलाई विदेशी शक्तिको दलाल बनाइरहेको छ भन्ने कुरा पुष्टि हुँदै गइरहेको छ। तर यति बेला चीनले एउटा महत्त्वपूर्ण प्रस्ताव अगाडि सारेको छ। कोइलाबाट उत्पादन गरिने ऊर्जा बन्द गरौँ। यसले संसारलाई आकर्षित गरिरहेको छ। युरोपियन युनियनका मुलुकहरू सबै चीनको यो आह्वानमा लामबद्ध भइरहेका छन्। यो आह्वानले अमेरिकालाई एक्लो बनाउने अवस्था सिर्जना हुँदैछ। वातावरणीय असन्तुलनले संसारलाई आतंकित बनाइरहेको छ। विभिन्न किसिमका संक्रामक रोगहरूको विकास भइरहेको छ। वातावरणीय असन्तुलनकै कारणबाट कोभिड-19 जस्ता रोगहरू यहाँ आइपुगे र संसारलाई आतंकित बनायो। यसका विरुद्ध लड्न संसारलाई समस्या परिरहेको छ। अझै पनि संसार लडिरहेको छ। नागरिकहरूले मृत्युवरण गरिरहेका छन्। तथापि यसका विरुद्ध खोपको विकास भइसकेको भए पनि यसलाई नियन्त्रण गर्न सकिएको छैन। यस्ता खालका वातावरणीय असन्तुलनका लागि कोइलाबाट उत्सर्जन हुने विद्युत शक्ति बन्द गरौँ, वातावरण सन्तुलन कायम राखौँ भन्ने सवालमा चीनले सशक्त आवाज उठाएपछि यो आवाजमा संसार एकाबद्ध हुने र विनाशको बाटोतर्फ बम र बारुदको धुवामा संसारलाई डढाउन तत्पर रहेका अमेरिका
जस्ता शक्तिशाली राष्ट्रहरू जसले चीनका विरुद्ध विभिन्न खुराफात गरिरहेका छन्, विभिन्न षड्यन्त्रकारी कदमहरू चाल्ने र युद्ध उन्मादी रणनीति तयार गर्न खोजिरहेका छन्, त्यसैको निम्ति इन्डो पेसिफिक स्ट्र्याटेजी भनेर तथाकथित एमसीसी सम्झौतालाई विभिन्न मुलुकहरूमा कार्यान्वयन गरेर चीनका विरुद्ध घेराबन्दी गर्ने काम गरिरहेका छन्। त्यसलाई असफल तुल्याउनको निम्ति युद्ध उन्मादलाई, वातावरणीय असन्तुलनलाई तह लगाउनको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि चीनले वातावरणलाई सन्तुलनमा राखौँ भनेर नयाँ खालको एउटा शान्तिप्रेमी कदम अगाडि बढाएको छ। यो कदमले अवश्य पनि सफलता प्राप्त गर्नेछ। त्यति बेला चीनले सबैलाई पराजित गरेको साबित हुनेछ। अमेरिकाले पनि त्यति बेला घुँडा टेक्नुपर्ने बाध्यता हुनेछ। उसले पनि आफ्नो युद्ध उन्मादलाई थानको लगाउनु पर्ने अवस्था हुनुपर्नेछ। त्यसकारण नेपाल सरकारले छिमेकी देश चीन विश्वको शक्तिशाली राष्ट्रको रूपमा विकसित भइरहेको छ, तर उसले युद्ध उन्माद दिमागमा पालेको छैन। संसारलाई शान्तिकामी बाटोमा अगाडि डोर्याउन खोजेको छ, संसारलाई समाजवादको बाटोमा डोर्याउन खोजेको छ, संसारलाई गरिबीबाट माथि उठाउन खोजिरहेको छ, संसारलाई विनाशको बाटोबाट बचाउन खोजिरहेको छ। त्यो बाटोमा अमेरिका जस्ता शक्ति उन्माद, युद्ध उन्मादले भरिएका राष्ट्रहरू बाध्य भएर त्यसमा घिसारिनु पर्ने छ, त्यसमा आउनै पर्ने छ। त्यस अवस्थामा नेपालले पनि गल्ती गरिएको रहेछ। युद्ध उन्मादको बाटो भन्दा शान्तिप्रेमी बाटो ठिक हुँदो रहेछ भन्ने कुरा त्यति बेला सोच्न बाध्य हुनुपर्नेछ। त्यो निर्णयमा पुग्न बाध्य हुनुपर्नेछ। यो देश, म दोहोऱ्याएर भन्छु, गौतम बुद्धले जन्म लिएको देश हो। यो देशबाट शान्तिको सन्देश नेपालका शासकहरूले दिन सक्नु पर्दछ। अमेरिकाको युद्ध उन्मादी नीतिलाई पनि हामी गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। यो देशबाट हामी शान्तिको सन्देश दिन चाहन्छौँ। तपाईँले यो देशमा ल्याएर युद्ध थोपर्न पाउनुहुन्न। प्रिय अमेरिकाका मित्रहरू, प्रिय अमेरिकाका शासकहरू, तपाईँहरूको सहयोग स्वागत छ। तपाईँहरूको सहयोगलाई हामी स्वागत गर्छौँ, तर तपाईँहरूको युद्ध उन्मादलाई हामी अस्वीकार गर्छौँ भनेर अस्वीकार गर्न किन नसकिने? यो साहसिलो निर्णयतर्फ जाने हो भने अमेरिकाले कसैलाई केही गर्न सक्ने छैन। उसको युद्ध उन्मादलाई रोकौँ, शान्तिप्रेमी बाटोलाई अगाडि बढाउँ। नेपाल संसारमा उदीयमान मुलुकको रूपमा विकसित हुनेछ। यो देशले शान्तिको निम्ति पथ प्रदर्शकको भूमिका निभाउने अवसर प्राप्त भएको छ। यसमा अहिले सत्तासीन गठबन्धन दलका नेताहरू र प्रमुख प्रतिपक्षी दलका नेताहरू, खास गरेर संसदवादी धारका राजनीतिक नेताहरू, यदि तपाईँहरू दलाल हुनुहुन्न, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँहरू सार्वभौम सम्पन्न हुनुहुन्छ भने स्वतन्त्रपूर्वक निर्णय लिनुहोस्, विवेक सम्मत ढङ्गले निर्णय लिनुहोस्, नेपाललाई शान्त रहन दिनुहोस्, विश्वलाई शान्तिको सन्देश दिनुहोस्। आजलाई यति मात्र। धन्यवाद।